त्यो मलाई एउटा रोचक कुरो सुनाउनु भएको थियो केही वर्ष पहिले, चार ठोटेमा अथवा कता भूत भेटाएको बारेमा यसो यसो एक दुई मिनटको कुरो जाओस्। गैरी आँपमा ल भन्नुहोस् त, भूत देख्नुकै हो देखेको फेटा बानीको पारेको म अर्घाको अस्ति पुगेँ, अर्घा अघि भुसाल भन्ने कुरो भयो थियो उहाँ गएको, अनि त्यसले फेरि मालो बास अघिल्ला हिँडे त्यहाँ आउँछु भन्दा मामा छोरी सिकिसी भयो। अब त्यहाँ यो भन्थ्यो यहाँ रुवास हुन्छ यो हत्ती देख्न भन्दा भनेर हिँडेँ साँझ, मतलब औँलाबाट राति राति नै हिँड्नु भनेपछि अब पाँच छ घन्टाको बाटो थियो झेडीबाट, राति हेर्ने घाम अलि अराखाँची झेडीबाट अब गुल्मी आउनलाई अब पाँच छ घन्टाको बाटो राति अलिअलि घाम हुँदै हिँड्नु भनेपछि पाँच छ घन्टामा अब त्यहाँ आइने कुरो त थिएन, अनि बाटोमा आउँदा राति त पर्ने हो। अब त्यसपछि भन्नुहोस् के के भेटिदियो सबैले बस्नु परेको छ नबसी हुन्न भन्दै बाटो हिँडेँ, आउँदा आउँदै म टिका आउँदा जो उज्यालो उज्यालो आउँथ्यो त्यहाँ आएँ, आउँदाखेरि अन्त्य राति राति जुन हुन्छन् त्यहाँबाट खर्जेङ आएर बास पनि मागेँ, खर्जेङ आएर बास माग्नु भयो, बास मागेँ नआएर हुन्छ बस्छ चाहिँ भयो। खर्जेङ आउँदा कति सात आठ बजे थियो, अँध्यारो भयो अँध्यारो भएको थियो झिसमिसो, त्यही बजार बजी जुन आयो जुन आयो म त हिँडेँ आफ्नो पाइप परो भनेर हिँडेँ हजुर हजुर, त्यहाँ आएको उठेर सेड खान्थे आएर दिउरा ल्याएर चुरोट चुरोट पिउनु हुन्छ दिउरा ल्याएर सेड सल्काएर बसे हात्ती हिँडिरहनु खोजे ढुङ्गे देउराली भन्ने त्यहाँ ढुङ्गा देउतालाई ढुङ्गा चढाउने चलन छ, त्यो गुल्मी जिल्लाको त्यो उसमा पर्छ खर्जिङ नदी ढुङ्गे देउराली, अहिले त मन्दिर बनिरहेछन् त्यहाँ आएँ काफ्रे गाएर पानी खेल्न आएँ काफ्रे फेरि काफ्रे धुसेनीको धुसेनीका है भन्ने त्यो थियो होइन त्यहाँ बटेला मै खानु त नानी भने मै दिउँ मै खाएँ यत्र काँडा हुनु भने सुतेँ कान्छाहरू आमा त्यहाँबाट आएँ छाटियाहरू बसेको थिएँ त्यो मलाई गोइराहरू आउनु डर लागेको थियो गहिरो धारापानीबाट आउन ए माथि आउन माथि गएर आउन डर लागेको थियो बटडाँडा गइरहेको हामीलाई त्यहाँ डराउनु दिन्छ भनेदेखि हामीलाई शब्द पहिले हेर आएँ त्यहाँ बस्न डर लागेन बसेको छु गीत गाउँदै झऱ्यो ठुलो स्वामीबाट एउटा गीत गाउँदै त्यही खरेन खरेन झऱ्यो बाटेबाट झऱ्यो म पनि हेटो पनि गइरहेको हजुर म पनि गइरहेको जान्छु मान्छे भन्ने गएर आएँ हजुर हजुर आचा सिगर भयो छ आएँ त्यही चिन आउँदाखेरि म खोल्सा पारिन्छु ऊ खोल्सा पारि भयो भयो ऊ खोल्सा बिहे गरिरहेको हुँदो ला मैले त्यहाँ झन् हेर्न थालेँ हजुर हेर्न थालेँ त्यसलाई त गीत गाउँदै गाउँदै पछि यात्रीको भयो ओहो खरान राति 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 त पछि यात्रीको भयो कति बज्यो भन्ने थाहा छैन भनेपछि त्यो भुतै हो कहाँको दौरा सुरुवाल लाग्छ फेटा बानी रहेछ त्यस्तो हाम्रो मामाले चाहिँ भूत भेटाउनु भएको थियो जमानामा अनि त्यसपछि चाटोने पनि रमदिन्छ भन्थे रमदिनी भयो चार ढोटे भन्ने रानी पोखरी भन्ने अहिलेको छ त्यस मुनिलाई चार ढोटे भनेर भनिन्थ्यो त्यो वार्ड नम्बर तिनमा पर्छ त्यो मैनडातिर झर्ने एउटा छेडो हो त्यहाँ ढोकालाई पनि बनाएको थिएँ हजुर हजुर त्यहाँ म त गइरहने कुकुर फेरि कुकुर झम्ने त्यहाँ के थियो भने चार ढोडी छैन कुकुर लिएर गयो कुकुर फेरि डर लाग्दैन के गएर बसेको राईला साहु भन्ने चाहिँ थानेश्वर पन्थ जो अहिले चक्रवाणीहरू हुनुहुन्छ चक्रवाणी कृष्ण प्रसादहरू हुनुहुन्छ उहाँको बुवालाई थानेश्वर भनेर भन्नुहुन्थ्यो उहाँ चर्चित हुनुहुन्थ्यो
राइरासाउ भन्ने चलन थियो मैले बिचबिचका कुराहरु हजुरलाई सम्झाएको के भने नबुझिनु होला भनेर म राई कुकुर फर्केको छु हजुर घरको आङ्गनैमा आङ्गनैमा जाँदाखेरि बाँस ढलेको मठमुनि मठमुनि भन्ने त्यहाँ चाहिँ मठ भनेर त्यहाँ जोगी कुँवरहरूका लास्ट अथवा सबहरूलाई त्यहीँ गाडिन्थ्यो जमानादेखि त्यसलाई मठ भनिन्थ्यो भने त्यहाँनिर जाँदाखेरि उहाँले चाहिँ उहाँको बाँसको घारी ढल्यो त्यहाँनिर जाँदा हामीलाई पनि अहिले पनि डर लाग्छ किनभने धसङ्गमा हुन्छ टाउको खोलिन्छ त्यहाँनिर गोरुले लत्ती ल्याएन लत्ती ल्याएन गोरुले म खोज्थेँ गोरुले खाना लत्ती ल्याएन चौखिन चाहिँ यो खोज्छ होइन ल अब हामी यो यसको यो कन्टेन्टको लास्टतिर आइसकेका छौँ. उहाँका रोचक कुराहरू 90 वर्षदेखि पहिलेका भएका भूतका कहानीहरू सबै सुन्नुभयो साथीहरू. निकै रमाइला इस्पात हो उहाँ इस्पात भनिन्थ्यो उहाँलाई त्यति कडा काम गर्ने मान्छे र केही नयाँ राख्ने उसमा मैले आजै आफ्नै नाता पाताबाट केही राखेँ हजुरहरूलाई जस्तो लाग्छ लाइक सेयर कमेन्ट गरिदिनु होला साथीहरू भन्दै आजको यो कन्टेन्टबाट बिदा चाहन्छु. ओके बाई बाई. टिकाराम पाण्डेजी हाम्रो मामा हुनुभयो मामा श्री अनि उहाँको ज्येष्ठ सुपुत्र यहाँको लाइट अलि डार्क आयो किन पनि उहाँ ज्येष्ठ सुपुत्र श्री नारायण पाण्डेजी अनि उहाँ जेठी बुहारी उहाँ मामाको जेठी बुहारी चम्पा पन्थ ए सरी चम्पा पाण्डे न्युपाने होइन न्युपाने हो ल मैले सही गरे उहाँ चाहिँ उहाँको सुपुत्री प्रतिमा पाण्डे कतिमा पढ्थ्यो नानी ब्याचलर कुन स्कुलमा विद्यार्थीहरूसँग ब्याचलर पढ्दैछन् यहाँ छोरी नारायण पाण्डेको छोरी उहाँ हाम्रो गेस्ट हुनुहुन्छ होटेलमा भने साथीहरू यही हो हाम्रो परिचय पनि भयो.